दिन र रात जस्तै हो। कर्म रात हो भने भाग्य दिन हो। कर्मले दुःख पनि हुन सक्छ, कर्मले भाग्यलाई बदल्न सकिन्छ मान्छु, कर्मले भाग्यलाई परिवर्तन गर्न सकिन्छ, तर त्यो सत्ययुगमा सकिन्थ्यो। हो, कर्मको कारणले उसले गरेको ऊ भाग्यमानी होइन, उसले कर्मको कारणले गर्दा आफ्नो दिमाग चलायो, उसले अलिकति भाग्यलाई परिवर्तन गर्ने कोसिस गर्यो, तर उसको ठाउँसम्म पुगेन, उसलाई भाग्यले साथ दिएन, ऊ गयो, सक्यो। एक भाग्यमानी व्यक्तिले सयौं व्यक्तिको जीवन परिवर्तन गरिदिन सक्छ, तर एउटा कर्मशील व्यक्तिले चाहिँ तपाईको त्यो काम गर्न सक्दैन। अथवा एक कर्मशील व्यक्तिले धेरैलाई भाग्यमानी तुल्याउन सक्छ, बनाउन सक्छ, जसको भाग्यको कारणले गर्दा आज ऊ चियावाला व्यक्ति प्रधानमन्त्री बनेको छ र चप्पलवाला व्यक्तिहरू प्रधानमन्त्री बनेका छन्, जसको भाग्यको कारणले गर्दा। अनि भगवान सदैव आफ्नो भक्तको साथमा हुनुहुन्छ। म पनि गोपिनी, तपाईँ पनि गोपिनी, जसले भगवानलाई सच्चा मनले चाहन्छ ती सबै गोपिनी। You are watching latest Nepal. परम मंगलमयम परात्पर अखिलेश्वर अकारण करुणा वरुणालयः भक्तवांछा कल्पतरुः तड़ित वित विनंदित पीताम्बरधारी वंशीधारी मूर मुकुटधारी तिनी चैतन्य प्रभु श्री कृष्णको चरण युगल पादुकामा सत नमन बंदन अर्चन प्रकट गर्छु। सजन, मेरा सद्गुरुदेव भगवानको युगल चरण पादुकामा सत नमन गर्दछु, सत बंदन गर्दछु। र मेरा माता पिताको युगल चरण पादुकामा साष्टांग दण्डवत, व्यासस्थानमा सजिनु भएका 33 कोटी देवी देवताको चरण पादुकामा साष्टांग दण्डवत एवं यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जन, पुण्य आत्मा, विमल आत्मा, भावमय पिता, भक्तिमय माता, आध्यात्मिक मन, धार्मिक मनहरू सम्पूर्णलाई भगवान श्री भागवतको सदा कृपा बनिरहोस् भनी भागवत भगवानसँग प्रार्थना गर्दछु र सबैलाई राधे राधे भन्छु। केवल मानव जाति मात्र नभएर यहाँ भएका जति पनि यो बाणीलाई जसले श्रवण गरिरहेका छन्, जो जीव जनावरहरू पनि सबैको उद्धार होस्, कल्याण होस् भनी भगवानसँग प्रार्थना गर्दछु। एवं यो मोबाइलको माध्यमद्वारा, इन्टरनेटको माध्यमद्वारा हामीलाई हेर्नुहुने, सुन्नुहुने श्रद्धालु भक्त मनहरूमा म भगवान भागवतको सदा कृपा बनिरहोस्, सदा ईश्वर दाइना हुन्, पितृ दाइना हुन् भनी भगवानसँग प्रार्थना। एउटा श्लोक याद आयो सजन। चन्दनं शीतलं प्रोक्तं चन्दनादपि चन्द्रमा चन्द्र चन्दनयोर्मध्ये शीतलं साधु संगति। हामी चन्दन लगाउँछौँ, जुन चन्दन अत्यन्तै शीतल हुन्छ र त्यो चन्दन भन्दा पनि शीतल त्यो चन्द्रमा हुन्छ, जसले हामीलाई त्यो उष्णता प्राप्त गराउँछ र हामीलाई शीतल राखिरहन्छ। र यो चन्दन र चन्द्रमा भन्दा पनि अत्यन्तै महत्त्वपूर्ण कुरा साधु संगति। साधु संगति मतलब साधुको संगत गर्नु, जसले जीवनलाई नै शीतल तुल्याइदिन्छ। सजन, आत्मा शीतलताको कामना गर्छ र आत्मालाई शीतल तुल्याइदिन्छ साधु संगति, र जुन भाग्यले मात्र प्राप्त हुन्छ। सजन, भागवतको सुरुवात गर्नुभन्दा पहिला यही श्लोकसँग जोडेर एकजना भक्तले प्रश्न गर्नुभएको थियो, गुरु भाग्य ठुलो कि कर्म ठुलो भनेर प्रश्न गर्नुभएको थियो। म त्यसको उहाँलाई अलिकति, उहाँलाई मात्र नभएर हजुर सम्पूर्णलाई जसले भागवत श्रवण गरिरहनु भएको छ बताउन गइरहेको छु त्यो विषयमा। त्यस पछाडि हामी कथाभित्र प्रवेश गर्नेछौँ। भाग्यले मात्र श्रीमद् भागवतको श्रवण गर्ने मौका मिल्छ। सत्कर्म गर्नको लागि पनि सत् भाग्य नै लिएर आएको हुनुपर्छ।
सजन, हाम्रो ज्योतिष शास्त्रमा एउटा श्लोक आउँछ। ज्योतिष शास्त्र भनेको मान्छेको जीवनलाई सरल बनाउने, सहज बनाउने र आनन्दमा जिउन सिकाउने एउटा गणितीय हिसाब हो, एउटा विज्ञान हो, महाविज्ञान हो। त्यहाँ भनिएको छ, भाग्यवन्तं प्रसूयथा नबलं न च धार्मिकं भाग्यम फलति सर्वत्र नैवेद्या न च पौरुषम्। आजको दिनमा आएर भगवानले अर्जुनलाई गीतामा यो ज्ञान दिनुभयो कि अर्जुन, तिमी कर्म गर तर फलको आशा। यसको मतलब यदि तिम्रो भाग्यमा त्यो कर्मको फल पाउन लेखेको छ भने तिमीले प्राप्त गर्छौ, र यदि तिम्रो भाग्यमा त्यो कर्मको फल पाउन लेखेको छैन भने तिमीले त्यो प्राप्त गर्छौ। एउटा सामान्य उदाहरण, कर्म गरेकै भरमा यदि व्यक्ति धनवान हुन्थे भने तपाईहरूले देख्नु भएकै छ कि त्यो भारी बोक्ने भरिया, त्यो कुल्ली काम गर्ने व्यक्तिहरू, दिनरात ढुङ्गा फुटाउने व्यक्तिहरू, दिनरात चाहिँ तपाईँको मेहनत गर्ने, दुःख गर्ने व्यक्तिहरू संसारको सबैभन्दा धनी व्यक्ति हुनुपर्ने थियो, तर भएन। र जसले जीवनमा धेरै दुःखै गरेनन्, धेरै कष्टै गरेनन्, अथवा गरे भन्दा धेरै पाए, र जसलाई भाग्यमानी भनियो। भाग्य भनेको कर्मको फल होइन, कर्मबाट प्राप्त हुनेलाई कर्मफल भनिन्छ, भाग्य भनिँदैन। भाग्यले सत्कर्म गर्ने अवसर दिन्छ। तपाईँ इन्डस्ट्रियलिस्ट बन्दै हुनुहुन्छ, तपाईँ डक्टर बन्दै हुनुहुन्छ, तपाईँ पाइलट बन्दै हुनुहुन्छ, तपाईँको भाग्यको कारणले बन्दै हुनुहुन्छ। र शास्त्रले हामीलाई यही ज्ञान दियो कि कर्म तपाईँ गर्नुहोस्, कर्म आवश्यक छ, कर्म नगरी भाग्यमानी व्यक्तिहरूले पनि कर्म गरेकै हुन्छन्। तर एक भाग्यमानी व्यक्तिले सयौं व्यक्तिको जीवन परिवर्तन गरिदिन सक्छ, तर एउटा कर्मशील व्यक्तिले चाहिँ तपाईँको त्यो काम गर्न सक्दैन। अथवा एक कर्मशील व्यक्तिले धेरैलाई भाग्यमानी तुल्याउन सक्छ, बनाउन सक्छ। एउटा भाग्यमानी व्यक्तिले एउटा अफिस खोल्छ अथवा एउटा फ्याक्ट्री खोल्छ, उसले हजारौं सयौं व्यक्तिहरूलाई आफ्नो चाहिँ काममा राख्छ। अब त्यसलाई भाग्यमानी भन्नुहुन्छ कि त्यहाँ काम गर्ने कामदारलाई भाग्यमानी भन्नुहुन्छ तपाईँ? किनभने त्यो कामदारको कामको कारणले गर्दा त्यो व्यक्ति दिन प्रतिदिन धनी भइरहेको छ। उसले त काम गरेको छैन, उसले गएर त्यहाँ ढुङ्गा फुटाएको छैन, उसले गएर त्यहाँ मेहनत गरेको छैन, दुःख गरेको छैन, ऊ टाढै बस्छ, ऊ परै बस्छ र उसले दिन प्रतिदिन अरूलाई सेलरी दिएर काम गर्छ। तपाईँ भाग्यमानी कसलाई भन्नुहुन्छ? कर्मले यदि हुने थियो भने त ती व्यक्तिहरू धनी हुनुपर्ने हो, भाग्यमानी बनिनु पर्ने हो। सजन, त्यो अर्थमा एउटा भाग्यमानी हो र अर्को अर्थमा त्यो व्यक्ति भाग्यमानी हो जसले अरूलाई धनी बनाउने काम गरिरहेको छ। त्यो व्यक्तिको कारणले गर्दा ऊ धनी भएको छ, त्यो कारणले गर्दा ऊ भाग्यमानी छ। तर त्यो सन्तोष चाहिँ मन बुझाउने कुरा मात्रै हो, त्यसले चित्त बुझाउने कुरा मात्रै हो। यो प्रकृतिको नियम हो। यहाँ गरिब पनि हुन्छन्, धनी पनि हुन्छन्। यो कोही यो पछिसम्म यस्तै नै हो। यो प्रकृतिको नियम हो। यहाँ सबै धनी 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 कोही पनि हुँदैन। काम गर्ने व्यक्ति नै भएनन् भने के गर्ने? यो प्रकृतिको नियम हो सर। यसलाई कसैले बदल्न खोजेर हुँदैन, बदलिँदैन। धान रोप्ने व्यक्ति भइदिएन भने अन्न कसरी खाने? सो कारणले गर्दाखेरि हजुरहरूको लागि यो विशेष मैले लिएर आएको हो। र सज्जन, जीवनमा भाग्य नै कर्मभन्दा ठुलो हुन्छ। कर्मले भाग्यलाई बदल्न सकिन्छ मान्छु, कर्मले भाग्यलाई परिवर्तन गर्न सकिन्छ, तर त्यो सत्ययुगमा सकिन्थ्यो। कलियुगमा भाग्य नै महत्त्वपूर्ण कुरा हुन्छ, कर्मले हुँदैन। कलियुगलाई सम्पूर्ण महाभारत इत्यादिका शास्त्रहरूले पनि यही वर्णन गरेका छन्। श्रीमद् भागवत महापुराणले पनि यही वर्णन गरेको छ। तिमी कर्म गर, फलको आश नगर है, किनभने फलको आश, फल दिनेवाला म छु। त्यो कारणले गर्दाखेरि यदि भाग्यमानी, त्यही भएर भगवान श्रीकृष्णलाई कुन्ती माताले भन्नुभएको थियो, मलाई मेरो परिवार भाग्यमानी बनाइदिनुहोस्।
चाहे लाटो हुन्, लङ्गडा हुन्, जेसुकै हुन्, भाग्यमानी बनाइदिनुहोस् बस। कर्मले हुन्थ्यो भने अर्जुन जस्ता महावीर किन जङ्गलमा गएर त चाहिँ पाण्डव तिनीहरूले त्यत्रो वर्ष वनवास बस्नु पर्थ्यो? भाग्यको कारणले गर्दा लिएर गयो नि, दुर्भाग्यको कारणले गर्दाखेरि भगवान श्रीरामलाई दैव लागे, उहाँ वनवास जानु पर्यो, 14 वर्ष वनवास बस्नु पर्यो, 12 वर्ष वनवास, 2 वर्ष अज्ञातवास बस्नु पर्यो। कर्मले त उहाँ राजा हुनुहुन्थ्यो, राजकुल राज खानदानको चाहिँ एउटा पुत्र हुनुहुन्थ्यो, वन जङ्गलको कन्दमूल खाएर बस्ने उहाँको हैसियत थिएन। स्वयं भगवान श्रीकृष्ण अर्जुनहरूको पाण्डवहरूको साथमा जङ्गलको बास बस्नुभयो। स्वयं भगवान श्रीकृष्णले महाभारतको युद्धमा आफ्नो वचनलाई तोडेर हतियार उठाउनु पर्यो, त्यो सुदर्शन चक्र चाहिँ त्यो रथको पाङ्ग्रालाई उठाउनु पर्यो। सत्ययुगमा त्यति बेला राम्रो कर्म गर्यो भने, सत्कर्म गर्यो भने के हुन्थ्यो? भगवानलाई प्राप्त गर्न सक्थ्यो व्यक्तिहरूले। शास्त्रमा उल्लेख छ, सत्ययुगमा यदि मान्छेले केही कर्म गर्दैछ भने त्यो कर्म गरे अनुसारको त्यसले फल प्राप्त गर्न सक्थ्यो र ऊ भाग्यमानी बन्थ्यो। कर्मले ऊ भाग्यलाई आफूतिर ल्याउन सक्थ्यो। तर कलियुगमा त्यो सम्भव छैन। सबै साधु बन्न सक्दैनन्, हिमालयमा गएर तपस्या गर्न सबै सक्दैनन्, कोही पनि सक्दैन। आजको दिनमा, आजको समयमा कोही पनि सक्दैन। सो कारणले र यदि ती व्यक्तिहरू गएर त्यहाँ बसेका छन् भने ओहो, सबै मनलाई सन्तोष गराउने कुराहरू मात्र हुन्छ। कर्म गर, कर्म गर, कर्म गर, कर्म नगरी कहाँ हुन्छ भाइ? कर्म भोजन गर्नु पनि कर्म गर्नु हो। त्यसलाई कति कर्म गर्नु छ? पकाएर मात्र भएन, त्यसलाई मुस्नुपर्छ। त्यो औँलाको एक्सर्साइज भइरहेछ, कर्म भइरहेको छ। त्यसलाई मुखसम्म लानु पर्यो, यो जोड्नीको एक्सर्साइज कर्म भइरहेको छ। अनि के गर्न पर्यो? मुखमा हालेर त्यसलाई चलाउनु पर्छ, त्यो पनि कर्म भइरहेको छ। भोजन गर्न पनि त्यति सजिलो छैन। धान काटेर ल्याएर सडक निकालेर खाए जस्तो होइन, मिल्दैन त्यो। त्यसलाई पनि कर्म गर्नै पर्छ। तर कर्म र भाग्य दिन र रात जस्तै हो। कर्म रात हो भने भाग्य दिन हो। कर्मले दुःख पनि हुन सक्छ, तर भाग्यले जहिल्यै सुखै हुन्छ। तपाईले गरेको कर्मको फल तपाईले प्राप्त गर्नुहुन्छ। तपाईले नराम्रो कर्म गर्दै हुनुहुन्छ, तपाईले नराम्रै फल प्राप्त गर्नुहुन्छ। तपाईले राम्रो कर्म गर्दै हुनुहुन्छ, तपाईले राम्रै फल प्राप्त गर्नुहुन्छ। तपाईको खराब कार्यको कारणले गर्दा तपाईको जीवनमा अँध्यारो आउन सक्छ, तर तपाईको भाग्यको कारणले गर्दा जहिले उज्यालै मात्रै हुन्छ। त्यो अर्थमा पनि भाग्य ठुलो छ। कर्म सबैले गर्छन्, तर सबै धनी हुन किन सक्दैनन्? सबै भाग्यमानी हुन किन सक्दैनन्? किनभने भाग्यमानी कोही कोही हुन्छन् र भाग्यले जसलाई दिएको छ त्यही व्यक्ति माथि पुग्छ, त्यही डोनाल्ड ट्रम्प बन्छ, त्यही व्यक्ति केपी ओली बन्छ। ल हेर्नुस्, कर्म गर्नेहरू हामी बाटोमा बसेर चिच्याउँछौँ, कराउँछौँ, उनीहरूलाई गाली गर्छौँ, तै पनि भाग्यमानीहरू बसेर खाइरहेका छन्, केही फरक पर्दैन। यही हो कर्म र भाग्य बीचको फरक। बुझ्नुहोस्, कर्म भनेको रात हो, भाग्य भनेको दिन हो। रातलाई दिनमा परिणत गर्न सकिन्छ, तर त्यो फेरि रातमा परिवर्तन हुन्छ। तपाईले गरेको कर्मको फल तपाईँ विदेश जानु भएको छ, तपाईले विदेशमा बस्नुहुन्छ, बसुन्जेल कमाउनुहुन्छ, घर आउँदा 1-2 लाख रुपियाँ, 2-4 लाख, 5-10 लाख रुपियाँ बोकेर आउनुहुन्छ, 2-4 महिना घर बस्नुहुन्छ, साथीभाइ घुमघाम आफन्त यता त्यता सकिन्छ सजन, फेरि तपाईँ विदेशै जानुपर्छ, दुःख नगरी हुँदैन। कर्म गर्नुभयो, सूर्य उदायो, आउनुभयो, रमाइलो गर्नुभयो, रात पर्यो, फेरि जानुभयो, फेरि कर्म गर्नु पर्यो। भाग्यमानीहरू कर्मै गरेका छैन। ल हेर्नुहोस्, बसिरहेछन्, चुटकिला भनिरहेछन्, हँसाइरहेछन्, खाइरहेछन्, देश हल्लाइरहेछन्। ल हेर्नुहोस्, क्या गजब छ। यो अर्थमा भाग्य कर्मभन्दा ठुलो छ। र हजुरहरूले के बुझ्नुहोस्, अर्जुनले गीतामा भन्नुभएको छ, अर्जुन कर्म गर, फलको आश नगर, त्यो कारणले गर्दा कर्म नै ठुलो छ भन्नेहरू सम्पूर्णलाई यो मेरो बिन्ती हो। फलको आश नगर भन्नुको कारण के? तिमी भाग्यमानी हुन सक्छौ अथवा तिमी भाग्यमानी हुन सक्दैनौ।
तिमी भाग्यमानी छैनौ भने तिमीले फल पाउँदैनौ, तिमी छोड्देऊ। र तिमी भाग्यमानी छौ भने तिमीले यति गरे पनि यति पाउँछौ, तिमीले यति गरे पनि यति पाउँदैनौ भाग्यमानी छैनौ भने। त्यो अर्थमा भाग्य ठुलो छ। भाग्य भनेको के हो? भाग्य भनेको प्लेन हो। यदि त्यो पल्ट्यो भने प्राण बच्दैन, ऊ जान्छ, सकिन्छ। तर सबैभन्दा छिटो ऊ पुग्छ। भनिन्छ नि कर्मको कारणले गर्दा कसैको भाग्य पल्ट्यो, कस्तो धनवान व्यक्ति थियो तर चाहिँ कर्मको कारणले गर्दा भाग्य पल्ट्यो, कस्तो धनवान व्यक्ति थियो, ऊ आज रोडपति भएको छ, करोडपति थियो रोडपति भएको छ। हो, कर्मको कारणले उसले गरेको, ऊ भाग्यमानी होइन। उसले कर्मको कारणले गर्दा आफ्नो दिमाग चलायो, उसले अलिकति भाग्यलाई परिवर्तन गर्ने कोसिस गर्यो, तर उसको ठाउँसम्म पुगेन, उसलाई भाग्यले साथ दिएन, ऊ गयो, सक्यो। नरेन्द्र मोदी जस्तो एउटा व्यक्ति जो रेलमा, ट्रेनमा चिया बेचेर हिँड्थे, जसको भाग्यको कारणले गर्दा ऊ कहाँ पुगे? प्रधानमन्त्री पदमा पुगे। आज सारा विश्वले उनलाई चिन्छ, उनको नाम छ, उनको प्रतिष्ठा छ, इज्जत छ। तर सँगसँगै उनीसँग लडाइँ गर्ने, उनीसँग भिड्ने, उनीसँग जुझ्ने त्यस्ता कति व्यक्ति होलान्, त्यस्ता कति चाहिँ धनवान व्यक्ति थिए होलान्। भारतमा पनि डोनाल्ड ट्रम्प जस्ता व्यक्ति, धनवान व्यक्तिहरू थिए होलान्। उनीहरू प्रधानमन्त्री हुन सकेनन् किनभने उनीहरूलाई भाग्यले साथ दिएन। तर प्रधानमन्त्री के चाहिँ मोदीलाई भाग्यले साथ दियो र ऊ मोदी भए। होइन भने आज कुन चाहिँ रेलको पटरीमा, कुनै रेलमा चिया बेचेर हिँडिरहेका हुन्थे नरेन्द्र मोदी, दिमागमा प्रधानमन्त्री बन्ने सपना बोकेर। यदि कर्मले हुन्थ्यो भने एउटा चियावाला प्रधानमन्त्री बन्न सक्ने थिएन। जसको भाग्यको कारणले गर्दा आज ऊ चियावाला व्यक्ति प्रधानमन्त्री बनेको छ र चप्पलवाला व्यक्तिहरू प्रधानमन्त्री बनेका छन्, जसको भाग्यको कारणले गर्दा। पहिलासम्म खाना नपाएर एकदमै लुरे व्यक्तिहरू आज वर्षमा 3 चोटि किडनी फेरिरहेका छन्। किन? भाग्यको कारणले गर्दा। भाइ, त्यत्रो पैसा कहाँबाट आयो? भाग्यले दियो, वर्षियो उनीहरूलाई। देश बेचे, कल कारखाना बेचे, सिमाना बेचे, आफ्नै आमालाई बेचे, कमाए पैसा। हामीहरूले बेच्न जानेनौँ, हामीहरूले कमाएनौँ। हो, यो कलीको धर्म हो। कलीमा कलीकै धर्म चल्छ। सो कारणले गर्दाखेरि यति बेला भाग्य नै ठुलो कुरो हुन्छ कर्म भन्दा। यो र भाग्य र कर्मको डेफिनेसन, अन्तर, फरक। सज्जन, हिजोको दिवससम्ममा हामीले श्रीमद् भागवत महापुराणको प्रथम स्कन्दका 19औं अध्यायका कथाहरूलाई श्रवण गर्यौं र हिजो एक दिन विश्राम गरिसके पछाडि आज फेरि हामी द्वितीय स्कन्दबाट कथाहरू श्रवण गर्न लागिरहेका छौं। र हिजो सुखदेव स्वामीलाई राजा परीक्षितले प्रश्न गर्नुभएको थियो, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत्कार्यं म्रियमाणस्य सर्वथा। जो 7 दिनका दिन मर्नेवाला व्यक्ति छ स्वामीजी, त्यो व्यक्तिले चाहिँ नि हे प्रभु के गर्नुपर्छ उद्धारको निमित्त? त्यस्तो व्यक्ति कसरी उद्धार हुन्छ? हेर्नुहोस् है, राजा परीक्षित 7 दिनमा मर्दैछन्। राजा परीक्षित हामी हौं, बार कतिवटा हुन्छन्? 7 वटा बार हुन्छन्। हामी 7 दिनमा मर्दैछौँ। अब हामीले कसरी हामीलाई उद्धार दिलाउने? त्यो विषयको कुरा हो। छोडिदिनुहोस्, सुखदेव स्वामीले राजा परीक्षितलाई कुनै कथा सुनाउँदैछन्। तपाईँ राजा परीक्षित हुनुहुन्छ, म सुखदेव स्वामी छु। जसले कथा सुन्दैछ ऊ राजा परीक्षित, जसले कथा सुनाउँदैछ ऊ सुखदेव स्वामी। बस त्यति बुझ्नुहोस् हजुरहरूले, त्यति बुझे पुग्छ। ज्ञान जसबाट लिँदा पनि हुन्छ। ज्ञान भनेको एउटा कमिलाबाट लिने हो, एउटा भुसनाबाट लिने हो, एउटा चाहिँ नि जीव जनावरबाट, मनुष्यबाट, प्राणीबाट, वनस्पतिबाट, जल थल पृथ्वीमा भएका हरेक चिजबाट हामीले ज्ञान लिने हो। हेर्नुहोस्, यो हेर्दा कति सानो छ, कति मिठो सुगन्ध छरेको छ यसले। हेर्नुहोस्, एउटा सुन्दर सुगन्धित फुलको सज्जन
सुगन्धलाई एउटा वायुको झस्को आएर उडाएर लिएर जान्छ र जसको नाकभित्र त्यो वायु प्रवेश गर्छ उनीहरूले भन्छन् आहा क्या मिठो बास्ना आयो, यो फुल धन्य छ। हामीले कमसेकम यतिको चाहिँ बन्ने कोसिस गर्नुपर्छ। अब ब्याकबिट गर्ने व्यक्तिहरू धेरै हुन्छन्, छोडिदिनुहोस्। तपाईँलाई कसले नराम्रो कमेन्ट गर्दैछ, तपाईँलाई कसले नराम्रो भन्दैछ, तपाईँलाई कसले चाहिँ खुट्टा तान्न खोजिरहेको छ, तपाईँको कसले चाहिँ विरोध गर्न खोजिरहेको छ, छोडिदिनुहोस्। त्यो उसको विचार हो, उसँग जे छ उसले त्यही दिन्छ, छोडिदिनुहोस् उसलाई। उसको कल्याण होस्, जय होस्, जय जय होस्, बस। सज्जन, यो फुल चाहिँ हामीले बन्ने कोसिस गर्नुपर्छ र जब यो टिप्छन् नि, यसलाई टिपिसकेपछि कमसेकम भगवानको पाउमा चढ्ने बनिनुपर्छ हामीले। त्यति चाहिँ हामीले बनिनुपर्छ। यदि चढ्यौँ भने के हुन्छ? किटेषु सुमनं संगा तारुहति सताम शिर। मैले अस्ति पनि भनेको थिएँ, अस्मापि याति देवत्व महद्वी सुप्रतिष्ठितम। हामी यो फुलको किरा, यो फुल भगवानको पाउमा चढ्छ, त्यहाँ आएर जस्तो सुकै मै हुँ भन्ने घमण्डीको पनि शिर दिन्छ। जति पनि संसारमा विद्वान व्यक्तिहरूले संसार छोडेर गए उनीहरू फूल बनेर गए, भगवानको पाउमा चढेर गए, जसको माथि चाहिँ आज दुनियाँको शिर झुकेको छ। भगवान गौतम बुद्ध फूल बनेर जानुभयो, सुगन्ध छरेर जानुभयो। यस्ता थुप्रै छन् विभूतिहरू जसले आफ्नो सुगन्धको कारणले गर्दाखेरि संसारलाई सुगन्धित बनाउने कोसिस गर्नुभयो, ज्ञानको कारणले गर्दाखेरि, आफ्नो विवेकको कारणले गर्दाखेरि। आज सुखदेव स्वामीले राजा परीक्षितलाई भन्न लाग्नुभयो, ओम तत्सत्, ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणम द्वितीयः स्कन्धः अथ प्रथमोत्सवः। ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच, वरीयाने सते प्रश्न कृतलोकहितं नृप। आत्मवित्सम्मत पुंसां श्रोतव्यादिषु परः। के भन्न लाग्नुभयो? वाह, कृतो लोकहितां नृप। ते प्रश्न तिमीले त्यस्तो प्रश्न गर्यौ जसले कृतो लोकहितां। हे राजा, जसले लोकको हित गर्छ। किनभने 7 दिनमा मर्नेवाला छौँ हामी पनि, अनि हाम्रो उद्धारको लागि यहाँ यो साधनको विषयमा कुरा हुँदैछ, चर्चा परिचर्चा हुँदैछ। अब म तिमीलाई वरियानेश बताउन गइरहेको छु। के त? जसले यो संसार रूपी भवसागरबाट पार तार्छ, 7 दिनमा मर्नेवाला म्रियमाणस्य सर्वथा, त्यो मर्ने व्यक्तिलाई जसले उद्धार दिलाउँछ, त्यो चाहिँ म तिमीलाई बताउन गइरहेको छु। हेर, तिमी आत्माको स्मृति गर, अनि तिमी आत्मामा स्नान गर, आत्मतीर्थमा स्नान गर, र के गर? भागवत रूपी तत्त्वज्ञानको तिमी श्रवण गर। के गर? श्रोतव्य कीर्तव्यश्च स्मर्तव्यश्चेत्छता भयम्। तिमीले आफ्नो सम्पूर्ण फोहोरलाई त्यागेर, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, भय इत्यादि सम्पूर्ण कुरालाई त्यागेर के गर? श्रोतव्य, भगवानको स्मृति गर्नु, अनि के गर्नु? कीर्तितव्यश्च, अनि स्मर्तव्यश्च, भगवानलाई सम्झिनु, अनि भगवानको कथाहरूलाई श्रवण गर्नु, अनि के गर्नु? कीर्तन गर्नु। कलियुगका मानवहरूमा सद्विचार आउनु नै ठुलो कुरा हो, पोजिटिभ थिङ्किङ आउनु नै ठुलो कुरा हो। त्यही धौधौ छ हामीलाई, अनि हामी परमात्मासँगको साक्षात्कार। किन अरूको कुरा गरौँ? हाम्रै कुरा गरौँ। हामी पण्डितहरूकै कुरा गरौँ, किन अरूको कुरा गर्ने? अरूलाई किन दोष दिने? जसले संसारलाई ज्ञान छर्नको लागि भनेर गुरुको रूपमा आफूलाई गुरुवेशमा चाहिँ व्यक्त गर्न थाले, उनीहरूबाटै शास्त्रको कल्याण रहेन। त्यही भएर नारदजीले भन्नुभएको थियो, पाखण्ड निरता सन्तो। ल हेर्नुहोस्, सन्तहरू के भए? पाखण्डी भए। पा इति वेद, खण्ड इति खण्डित गर्ने।
अनि आजका युवा पिँढीले के गरे? ओ कृष्ण त फटा रहेछ, 1600 गोपिनी नचाउँदो रहेछ, अगाडि पछाडि तरुनी राखेर। हाम्रा शरीरमा इन्द्रियहरू कति छन् भाइ? रामायण कालमा जब भगवान श्रीरामले सारा हजार बाँदरहरूको चाहिँ संख्या लिएर रावणसँग युद्ध गर्न जानुभयो, ती सारा गोपिनीहरू जसले भगवानलाई प्राप्त गर्नको लागि, जसले आफ्नो देहलाई त्याग गरे, जसले आफ्नो देहलाई ध्यान गरेर तप गरेर जप गरेर समाप्त पारिदिए, जति पनि ती बाँदरहरू थिए, जति पनि ती ऋषिहरू थिए, जति पनि सन्तहरू थिए, ती सबै गोपिनी भएर। गोपिनी पुरुष मात्रै, स्त्री मात्रै छैनन्, पुरुष पनि छन् गोपिनी। सबैलाई भगवानले स्वीकार गर्नुभयो। जाम्बवती भालु थिए, भालुलाई भगवानले के गर्नु? भाइ, भगवानले सबैमा प्रेम देखाउनुहुन्छ, सबैमा प्रेम करुणा वर्षाउनुहुन्छ। तिमी पनि त्यस्तै बन। यो आत्मा भनेको सबैलाई प्रेम गर्ने चिज हो। यो आत्मा भनेको सबैलाई माया गर्ने चिज हो। त्यो माया गर्ने चिजलाई तिमीले संसारको घृणामा फसाएर बर्बाद नबनाऊ, त्यो भन्न खोजे हो। गोपिनी भनेको भगवानका भक्त हुन् अनि भगवान सदैव आफ्नो भक्तको साथमा हुनुहुन्छ। म पनि गोपिनी, तपाईँ पनि गोपिनी। जसले भगवानलाई सच्चा मनले चाहन्छ ती सबै गोपिनी। अनि कथा भनिदिए गोपिनी नाचे छमछम, नाचिदिए। जबकि व्यासतर्फ पिठ फर्काएर बस्नै हुँदैन, जबकि व्यासतर्फ आफ्नो पछाडिको भागलाई फर्काएर उभिनै हुँदैन। अनि पछाडि फर्केर नाचिदिए। पण्डितजीहरू ताली मार्नु भयो। हुँदैन। व्यास भनेको पवित्र स्थल हो, जहाँ गएर राजाले पनि बस्न पाउँदैन, त्यस्तो ठाउँ हो व्यास भनेको। व्यासाय विष्णु रूपाय। व्यास भनेको भगवान विष्णुको रूप हो। अनि भगवान विष्णुलाई पीठ देखाइदिने, चुरुममा आफू त जाँदै हुनुहुन्छ, सबै भक्तजनलाई पनि तपाईँ लिएर जाँदै हुनुहुन्छ सँगसँगै। खै बुझेको? पीठ फर्काएर हिँड्दा पनि नहिँड्नुहोस् व्यास। कमसेकम कथा गर्ने पण्डालभित्र बसिसकेपछि तपाईँ के गर्नुहोस्? त्यही भएर पछाडिबाटै बनाउँछन् नि अगाडि आउने बाटो। अगाडिबाट कहिले पनि भित्र छिर्ने बाटो बनाउनु हुँदैन। व्यास बनाउनु पछाडिबाट बनाउने हो। कमसेकम उनीहरू पिठ फर्काएर चाहिँ भित्र नपसुन्। पछाडि जान त पिठ फर्क्यो नि त। यदि कोही ज्ञानी विद्वान छ भने उनीहरूको अगाडि गएर कसैले पनि पिठ उनीहरूतिर फर्काएर उभिनु हुँदैन। त्योभन्दा ठुलो पाप केही पनि हुँदैन। त्योभन्दा ठुलो पाप केही हुनै सक्दैन कहिल्यै पनि। कसैको बानी हुन्छ अगाडि जाने, यसो गरेर उभिदिने बानी हुन्छ लल्केर। यदि भगवानको अगाडि, गुरुको अगाडि हामी यो पीठलाई, हाम्रो पछाडिको भागलाई चाहिँ उनीहरूतिर फर्काएर उभिँदैछौँ भने, उनीहरूतिर फर्काएर चाहिँ हामी बस्दैछौँ भने हाम्रो मति भ्रष्ट भयो। अब हामी कुबुद्धितिर गयौँ, त्यो पक्का। संस्कार भन्छ यसलाई, अन्यथा नसोच्नु होला। यसलाई संस्कार भन्छ र संस्कार सिक्न जरुरी छ। संस्कार पढेर आउने कुरो होइन। पढेर आउँथ्यो नि बाबुराम भट्टराईलाई पनि संस्कार आउँथ्यो। पढेर मान्छे मूर्ख भए। हेर्नुहोस् के भए? मूर्ख भए। संस्कार भन्ने कुरो मान्छेमा रहेन, ज्ञान भन्ने कुरो कसैमा। किनभने स्कुलमा संस्कारको विषय नै छैन। जसले तपाईँलाई पढाउँदै हुनुहुन्छ उसलाई नै थाहा छैन संस्कार भनेको के हो। ऊ सम्झिन्छ यो संसार त्यत्तिकै चलेको छ, यो संसार त्यत्तिकै अगाडि बढिरहेको छ। तिमीलाई चलाउनेवाला त तिम्रो इन्जिन छ भित्र, अनि त्यो इन्जिनलाई चलाउनेवाला पनि त कोही होला नि। तिमीलाई भोजन गर्नको लागि पृथ्वीको योगदान छ कि छैन? तिमीलाई बचाउनको लागि यो वायुको योगदान तिमीमा छ कि छैन? वायु बन्द भइदियोस् त तिम्रो घमण्ड सक्यो 2 मिनेटमा। सखा 1 मिनेटमा तिमी प्याक प्याक भएर धरतीमा लडेर चिच्याउन पनि सक्दैनौ। आवाज निक्लिँदैन तिम्रो मुखबाट। तिम्रो सारा कान बन्द हुन्छन्, आँखा अन्ध हुन्छन्, तिम्रो शरीरको सारा ग्रन्थीहरू बन्द हुन्छन्, झ्यापझुप्प हुन्छन्, तिमी निप्छौ एक क्षण। त्यो दियो निभ्न जति बेर लाग्छ त्यति बेर पनि लाग्दैन तिमीलाई निभ्नको लागि।
त्यो सूर्य 2 दिन नउदाइदियोस् त संसार 4 दिनदेखि टिपेर राखेको साग ओइलाए जस्तो ओइलाउँछ, सबै बर्बाद हुन्छ सबै थोक। अनि हामी को? अझ हामी जसले ज्ञान दिइरहेको छौँ, जसले भागवत जस्तो धर्मशास्त्र, भागवत जस्तो तत्त्व, भागवत जस्तो परमेश्वर, भागवत जस्तो स्वयं श्रीकृष्णलाई हामी यो आत्मतत्त्वलाई हामी अगाडि राखेर जब हामी वाचन गर्दैछौँ भने कमसेकम आजको युवाले, आजको पिँढीले भागवतको तत्त्वरूपी ज्ञानलाई बुझ्ने गरी हामीले भागवत बताउन जरुरी छ। यो मेरो सम्पूर्ण गुरुहरूलाई पनि अनुरोध, बताइदिनुहोस्। होला तपाईको कथामा तपाईलाई चाहिँ ननाचेर तपाईको कथाको तत्त्वरूपी ज्ञानलाई चाहिँ सबैले नबुझ्लान्, तपाईलाई सबैले नबोलाउलान्, तपाईलाई वर्षमा एउटा दुईटा पुराण भेट्न पनि धौधौ पर्ला। तर तपाईको कारणले गर्दाखेरि आजका न्यू जेनेरेसन मात्र नभएर पहिलाका बुढापाकाहरू पनि खुसी हुन्छन्, उनीहरूले पनि बुझ्ने अवसर पाउँछन्। केवल कृष्ण कथा भनेको नचाउने कथा मात्रै होइन रहेछ, कृष्ण कथा भनेको जीवन जिउने पद्धति रहेछ, जीवन जिउने शैली रहेछ, जीवन जिउने कला रहेछ, मर्न सिकाउने कला रहेछ भन्ने कुरा उनीहरूले बुझ्नु। त्यो भागवत। र आज सुखदेव स्वामी पनि भन्दै हुनुहुन्छ, यो मर्न सिकाउने कला म तिमीलाई सिकाउँदैछु। बरियानेश ते प्रश्न कृतो लोकहितं कृपा। हे राजा, तिमीले लोककै हित गर्नेवाला प्रश्न गरेको छौ र म त्यो प्रश्नको जवाफ म तिमीलाई दिँदैछु, जसको चाहिँ के छ? जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। मनुष्यले जन्म लिनुको एकमात्रै कारण के हो? केवल नारायणको स्मृति गर्नु। नारायण भनेको त्यही शिव हो, त्यही विष्णु हो, त्यही कृष्ण हो, त्यही ब्रह्म हो, त्यही नारायण नै त्यही शिव हो। सज्जन हो त्यस्तै प्रभुको के गर्ने? नैर्गुण्य स्थारमन त्यसमा गुण कथन गुणानु कथने हरे। हो त्यस्तो भगवानको चाहिँ के गर्ने? गुणका कथाहरू हो त्यसलाई श्रवण गर्ने, सुन्ने अनि आफ्नो जीवनमा उतार्ने कोसिस गर्ने। इदं भागवतं नामं पुराणं ब्रह्म संहितं अधीतवान् द्वापरादौ पितुर्द्वैपायनादहम्। इदं यो भागवतं भागवत नाम गरेको पुराणम पुराण ब्रह्म सम्मत छ, वेद सम्मत छ, प्रकृति सम्मत छ। प्रकृति भनेकै वेद हो, वेद भनेकै ब्रह्म हो र ब्रह्म भनेकै भागवत हो। सजिलो छ बुझ्नलाई। अनि जसलाई चाहिँ द्वापरको अन्त्यमा कलिको सुरुवाती अवस्थामा कसले चाहिँ पितुर द्वैपायनाद अहम, पिता द्वैपायन मुनिले अहम मलाई प्रदान गर्नुभएको थियो, जो चाहिँ परिनिष्ठितोपि नैर्गुण्य उत्तम श्लोक लीला, जहाँ चाहिँ भगवानका लीलाहरूलाई उत्तम श्लोकद्वारा वर्णन गरिएको छ। आत्माको लीलाहरूलाई, परमात्माको लीलाहरूलाई। र म त्यही के गर्छु राजर्षे, हे राजा आख्यानम, म तिमीलाई त्यही बताउन गइरहेको छु। सुन, तिमी भन्दैछौ 7 दिनका दिन मर्ने व्यक्तिको उद्धार हुन्छ भनेर तिमी प्रश्न गर्दैछौ नि। सुन, 7 दिनको दिन मात्र होइन, के हो? खट्वाङ्गो नाम राजर्षिर ज्ञात्वयत्तामिहायुषः मूर्तात् सर्वमुत्सृज्य गतवान् भयं हरिं। खट्वाङ्ग नाम गरेको एकजना राजा थिए, जसले देवदानव युद्धमा देवताहरूलाई युद्ध गर्नको लागि सघाएका थिए र चाहिँ उनलाई थाहा भएपछि कि अब मेरो भनेको कति रहेछ, केवल 2 मुहूर्त मात्र मेरो 2 मुहूर्त मात्र आयु छ। तब देवताहरूले उनलाई भने, लडाईँ सकेपछि तिमीले हाम्रो ठुलो सहयोग गरेको छौ, भन तिमी के वरदान माग्छौ। त्यति बेला खट्वाङ्ग मुनिले भने, मलाई 1 मुहूर्त भित्रै मेरो लोकमा पुग्ने व्यवस्था गरिदिनुहोस्। अनि त्यस पछाडि देवताहरूले 1 मुहूर्त भित्रै खट्वाङ्ग मुनिलाई
उनको लोकमा पुर्याइदिए। खटुवाङ्ग मुनिले एक मुहुर्तमा आइपुगेर एक मुहुर्तमै भगवानको ध्यान गरेर भागवतको सेवा गरेर उनी परमलोकलाई प्राप्त गरे, अथवा आत्मज्ञानलाई चिनेर आत्माको दर्शन गरेर त्यो तत्त्वरूपी परमेश्वरको दर्शन गरेर उनले एक मुहुर्तमै श्रीमद् भागवतको प्रभावको कारणले गर्दाखेरि उनले के गरे? मोक्षलाई प्राप्त गरे भने तिमीसँग साथ दिन्छ। बुझ्दै हुनुहुन्छ? हामी 7 दिनमा मर्दैछौँ, हामीले के गर्ने भनेर सोचिरहेको छौँ नि, हामीलाई 1 घण्टा काफी छ संसारमा हामी उद्धार हुन पर्ने। 1 घण्टा इनफ काफी छ हामीलाई। केवल के गर्ने? सत मनबाट सत चित्तबाट हामीले हाम्रो बुद्धिको उजागर गर्दै हाम्रो सद्बुद्धिलाई जन्माउँदै तिनै परमेश्वरको सच्चा मनले निस्वार्थ भावले कामना रहित भएर यदि ध्यान गर्यौं भने त्यो आत्मरूपी तीर्थको दर्शन गर्नलाई, आत्मरूपी तीर्थमै स्नान गर्नलाई हामीले हर पल हर क्षण प्रयास गरिरह्यौं भने, संसारको मोहमायाबाट अलग रहेर विलग रहेर हामीले ध्यान गर्यौं भने अवश्य नै हामी क्षणभरमै परमेश्वरको साक्षात्कार गर्न सक्छौं। त्यो आत्मरूपी परम तत्त्वको साक्षात्कार गर्न सक्छौं। सो कारणले गर्दाखेरि तिमीले नआत्य, तिमी आत्तिने कामै छैन हेर भनेर यस्ता प्रकारले भगवानले बताउनु भयो, सुखदेव स्वामीले बताउनुहुन्छ। सुनाइसकेपछि राजा परीक्षित दङ्ग पर्नुभयो। हो, यस्तो पनि रहेछ भागवत भनेको, कस्तो चिज रहेछ। तपाईले सुन्नुभयो भागवतमा जब सुखदेव स्वामीले भागवत सुनाउन थाल्नुभयो, कुनै ऋषिहरू उठेर त्यहाँ छमछमी नाचे भनेर? तत्त्वरूपी ज्ञान लिए तिनीहरूले, तत्त्व ज्ञानलाई लिए, श्रवण गरे। हामी त के भनेर आउँछौँ? कथा श्रवण गर्नेहरू पनि आज रमाइलो गरिन्छ, भागवतमा पनि छ रमाइलो गरिन्छ। रमाइलो गरिराख्नुहोस् जीवनमा सधैँभरि। घरमा बसेर नागिन डान्स बजाएर नाचे भयो नि, किन भागवत सुन्न जाने? कमसे कम त्यो भागवत रूपी तत्त्वको ज्ञान लिनुपर्छ। भागवत पण्डालभित्र पसिसकेपछि गुरुका मुखबाट हामीले त्यो गुरुरूपी तत्त्व के हो त्यो पनि बुझ्न जरुरी छ। मिठो भजन गाइदिएर मक्ख पारिदिएर भागवत भइहाल्छ। दुःख लाग्छ। अनि कहिले हुन्छ हाम्रो धर्मको चाहिँ कसले रक्षा गर्ने? युवा पिँढीलाई विश्वासै छैन। विश्वास हुने वातावरण हामीले निर्माणै गरिदिएनौँ। खाली केवल कथा भन्यौँ हामीले, खाली केवल कथा भन्यौँ, खाली केवल कथा भन्यौँ। दुई चारवटा अङ्ग्रेजीको लाइन भनिदिउँ अनि पण्डितको मुखबाट दुई चारवटा अङ्ग्रेजी सुन्दाखेरि त आहा क्या गजब ट्यालेन्ट विद्वान। जुन संस्कारले हामीलाई हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कारको उजागर गर्न सिकायो, जुन धर्मले हामीलाई हाम्रो भाषाको, तिमीले के हो, तिम्रो भाषा के हो, तिम्रो मातृभाषा संस्कृत हो, तिम्रो मातृभाषा नेपाली हो। यो संसारमा भरिका भाषा यदि कुनै शब्दबाट, कुनै भाषाबाट उत्पन्न भएको छ भने त्यो संस्कृत भाषा हो, त्यो संस्कृत शब्द हो। सम्पूर्ण भाषाको जननी भनेको संस्कृत भाषालाई चाहिँ आज तपाईले पढ्न पाउनु भएको छ, बुझ्न पाउनु भएको छ, जान्न पाउनु भएको छ भने तपाईलाई संस्कृत बोल्न किन लाज लाग्छ? आफ्नो भाषा, जबसम्म आफ्नो भाषालाई, आफ्नो भेषलाई, आफ्नो चाहिँ व्यक्तित्वलाई जसले स्वीकार गर्न सक्दैन, जसले प्रेम गर्न सक्दैन र मान्छेलाई केवल भ्रममा राखिरहन्छ भने त्योभन्दा ठुलो देशद्रोही कोही पनि हुन सक्दैन। भाषा सकिनु भनेको देश सकिनु हो। भाषा सकिएको भोलिपल्ट देश सकिन्छ। नेपालमा सबैले हिन्दी बोल्न थाल्ने हो भने नेपालको के अर्थ हो? त्यो कारणले गर्दाखेरि बडो राजाले प्रश्न गर्नुभयो, अब प्रभु म त धन्य भएँ। हे सुखदेव स्वामी, हे गुरुको मुखबाट 7 दिनका दिन मर्नेवाला व्यक्तिले के कर्म गर्नुपर्छ भन्ने कुराको मैले आज ज्ञान प्राप्त गरेको छु, अब प्राप्त गर्न लागिरहेको छु भनिसकेपछि सुखदेव स्वामीले भन्नुभयो, सबैभन्दा पहिला तिमी के गर, आफ्नो आसन शुद्ध गर।
जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय। सम्पूर्ण कुरालाई तिमीले जित, इन्द्रियहरूलाई जित, श्वासलाई जित, अनि के गर, स्थूले भागवतो रूपे मन श्रद्धा सन्धारयध्या। अनि के गर्नु, जो चाहिँ जसमा विश्व अटाएको छ त्यो परम अर्थको चिन्तन गर्नु, त्यो आत्मरूपी परम आत्माको चिन्तन गर्नु। कसरी? सम्पूर्ण कुरालाई जितेर, संसारका मलहरूलाई जितेर तिमीले गर्नुपर्छ। कुनै कुरा पाउनु छ भने त्यसमा जान हुनुपर्छ, प्राण हुनुपर्छ, परिश्रम हुनुपर्छ। 10 वर्ष 12 वर्ष चाहिँ मेहनत गरेर दुःख गरेर मात्रै आज त्यस लुट्न पाएका छन्, त्यसको लागि पनि धेरै दुःख गर्नु परेको छ। अनि परमेश्वरलाई प्राप्त गर्न कति दुःख गर्नुपर्छ होला, जो सम्पूर्णको पिता छन्। हो, यी सम्पूर्ण कुरा गर्ने, जसको चाहिँ हरेक अङ्गमा यो संसार हटाएको छ। यो संसार भनेको के हो? यो प्रकृति र पुरुषको सम्मेलनबाट सृष्टिको सुरुवात हुन्छ र प्रकृति र पुरुष भन्दा पनि यो जड र चेतन भन्दा पनि माथि अर्को एउटा व्यक्ति छ, एउटा चिज छ, एउटा तत्त्व छ, एउटा ज्योति छ, जसलाई तपाईँहरू अनेक नामले पुकार्नुहुन्छ। चाहे तपाईँ येशू ख्रिस्ट भन्नुहोस्, चाहे तपाईँ अल्लाह मुहम्मद भन्नुहोस्, चाहे तपाईँ चाहिँ ब्रह्म भन्नुहोस्, शिव भन्नुहोस्, तत्त्व एक हो। त्यो तत्त्व एकै हो। आज जुन धर्ममा विभेद छ नि, यो तपाईँको अज्ञानको कारणले गर्दा हो, मेरो अज्ञानको कारणले गर्दा भएको। धर्ममा कुनै पनि विभेद छैन। र जुन कुराले हामीलाई गलत शिक्षा दिँदैछ भने त्यो कुराको हामीले विरोध गर्नुपर्छ, बस त्यसको मात्रै विरोध गर्नुपर्छ। र हामीले गरि पनि त्यही रहेकै छौँ। गीताको विरोध गर्नेले पहिला गीता पढ्नुपर्छ। गीतामा भनेका कुरा यदि तपाईँलाई गलत लाग्छन् भने अनि विरोध गर्नुहोस्। पहिला गीता त पढ्नुहोस्, तपाईँ पहिला भागवत त पढ्नुहोस्, त्यसको के हो भित्री ज्ञान तपाईँ त्यसलाई बुझ्ने कोसिस गर्नुहोस्, अनि विरोध गर्नुहोस्। बाइबलको विरोध गर्नेले बाइबल पढेको हुनुपर्छ, बाइबललाई बुझेको हुनुपर्छ। अनि त्यसको भित्री ज्ञान बुझेको व्यक्तिले त्यसलाई विरोध गर्छ, पोइन्ट पक्रिन्छ, त्यसको तत्त्वलाई बुझेको छ र विरोध गर्दैछ भने पक्कै पनि त्यसमा केही रहस्य हुन्छ। त्यत्तिकै विरोध गरेको हुँदैन। तर आजभोलि त हो, फलानाले एउटा कुरो भन्यो त्यही ठिक लाग्छ हामीलाई, अर्कोले अर्को कुरो अलिक गहकिलो शब्द भन्यो, 2-4वटा मुखबाट अलिक गाली जस्तो शब्द पनि निकाल्दियो, अलिक कडा चाहिँ आवेगमा आएर केही बोलिदियो भने यसले चाहिँ राम्रो भन्यो, यसले ठिक भन्यो, यसले खतरा भन्यो। सजन होइन। र यो सम्पूर्ण पृथ्वी तिनै परमेश्वरको चाहिँ के छ, हरेक शरीरको अङ्गमा रहेको छ। पातालमेतस्यै पादमूलं पठन्ति पार्षणी प्रपदेर सातलम महातलम विश्व सृजोत गुल्फौ तलातलमै पुरुषस्य च। अथवा यो प्रकृति त्यो ज्योतिर्मय छ, यो प्रकृति त्यो ज्योतिर्तत्त्वको अधीनमा चल्छ र उसैको अधीनद्वारा उसैको शरीरका अङ्गहरूमा यो आएर स्थित भएको छ, रहेको छ भनेर भगवानले बताउनु भएको छ। जसरी तपाईँ आफै विचार गर्नुहोस् न, सन्तान जन्मिएपछि आमाको स्तनमा दुध कसले दियो? मेरो परमेश्वरलाई थाहा थियो, भाइ तिम्रो मुखमा दाँत छैन, तिमीले भोजन चबाउन सक्दैनौ। तिमी जन्मिने बित्तिकै त्यति बेलै तत्काल तिम्री माताको स्तनमा दुधको निर्माण गरिदिनु। के बुझ्यौ? कसले बचायो तिमीलाई? हो, त्यसरी नै भगवानले पनि यो संसारमा पूर्व कृति अनुसार फल दिनुहुन्छ। तिमीले गरेको कर्म अनुसार तिमीलाई फल दिनुहुन्छ। ध्यान दिएर बस। लिपुले काला पानी त बेच्यौ, क्षमा माग नेपाली जनताको माझमा आएर घुँडा टेक अनि फिर्ता ल्याऊ भूमि। नेपाल आमाले माफ गरिदिन्छन्, क्षमावान छिन्, नेपाल आमा दयावान छिन्। होइन भने तिमीलाई मरिसकेपछि गोथ पनि लिँदैन नेपाल आमा, त्यो आगोले पनि तिमीलाई जलाउँदैन, चिल कुकुर गिद्धहरूले पनि तिमीलाई खाँदैन। कति वर्ष तिम्रो आत्मा भड्किन्छ नि परमेश्वर। सम्झिँदा पनि बडो दया लागेर आउँछ। अनि भगवानसँग यही प्रार्थना गर्छु, उद्धार होस् तिम्रो।
हो। त्यसै कारणले गर्दा तम सत्यम आनन्द निधिम भजेत नान्यत्र सज्जेत यदा आत्मपातः भनेर यहाँ वर्णन गरियो। तिमीले यदि त्यो सत्यम आनन्द निधि भगवानलाई भजन गरेर भजन छोडेर नान्यत्र सज्जेत यदा आत्मपात, तिमीले अन्यत्र यो सांसारिक जीवहरूमा पछि लाग्यौ भने के गर्छौ तिमी? तिम्रो आत्मा नरकमा जान्छ। नरक भनेको दुःख। जिउँदो हुँदा त दुःख सुख पाएन, मरेपछि पनि सुख पाउँदैन। हो। यसरी श्रीमद् भागवत महापुराणको प्रथम द्वितीय स्कन्धको पहिलो अध्यायका दिव्य कथाहरू श्री सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदै भगवान भन्नुहुन्छ, यो पहिलो अध्यायका कथाहरू समाप्त भइसकेको छ राजा परीक्षित। अब हामी भोलिको दिवसमा दोस्रो अध्यायका कथाहरू श्रवण गर्ने नै छौँ। हवस् त, तबसम्मको लागि हजुरहरूको समय शुभ रहोस्। भागवत भगवानले सबैको कल्याण गर्नुहोस् भन्दै म बिदा हुन्छु। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्ति शान्ति शान्ति। श्रीकृष्णार्पणमस्तु।